दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा। हाम्रो नियमित कार्यक्रम साहित्य सम्पतमा हामी साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक द्रष्टा तथा स्रष्टा व्यक्तित्वहरूसँग समसामयिक साहित्य उहाँहरूको लेखन सृजना तथा विविध साहित्यिक विषयमा छलफल गर्छौँ। आज यसै क्रममा कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ साहित्यकार सम्पादक तथा साहित्यिक पत्रकार चेतनाथ धमला। उहाँसँग हामी विशेष गरेर साहित्यिक पत्रकारिताका विषयमा कुराकानी गर्छौँ। उहाँ धेरै लामो समयदेखि कौशिकी द्वैमासिक साहित्यिक पत्रिकाको प्रधान सम्पादक रूपमा कार्यरत हुनुहुन्छ। आज त्यसैको फेरीमा रहेर र उहाँको साहित्यिक सिर्जनाको फेरीमा रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले किन व्यस्त हुनुहुन्छ साहित्य लेखनमा? म अहिले कौशिकी साहित्यिक पत्रिकाको सम्पादन र केही कविता सङ्ग्रह प्रकाशनको तयारीका लागि केही लेखन गरिरहेको छु। धेरै लामो समयदेखि कौशिकी साहित्यिक पत्रिकामा आबद्ध रहेर प्रधान सम्पादकको भूमिकामा कार्यरत हुनुहुन्छ। कस्तो खालको पत्रिका हो यो? कौशिकी मूलत भाषा साहित्यसँग सम्बद्ध पत्रिका हो र साहित्यका कुनै पनि विधालाई समेटेर प्रकाशन हुने गर्छ। अब साहित्यिक पत्रकारितामा लाग्नुभएको धेरै लामो समय भयो। 2056 सालदेखि नै यहाँहरूले चाहिँ कौशिकी पत्रिका प्रकाशन गर्दै आउनुभएको छ। कस्तो छ नेपालमा साहित्यिक पत्रकारिताको अवस्था? नेपालमा साहित्यिक पत्रकारिताको अवस्था एक खालको दयनीय अवस्था छ र साहित्यिक पत्रकारितामा टिक्नु वा साहित्यिक पत्रिका टिकाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै जटिल अवस्था छ र साहित्यिक पत्र पत्रिकाको उचित खालको बजारमा समर्थन छैन। यसको बिक्री वितरण आशाजनक ढङ्गले हुँदैन। केही शुभेच्छुक व्यक्तिहरू र केही सद्भावपूर्ण सहानुभूति लिएर मात्रै साहित्यिक पत्र पत्रिका टिकिराखेको अवस्था छ। यो नेपाल सरकार सूचना मन्त्रालय अथवा सांस्कृतिक विभाग केले यो साहित्यिक पत्रिकालाई चाहिँ मासिक रूपमा चाहिँ अथवा द्वैमासिक रूपमा कसरी प्रकाशित हुन्छ त्यो अङ्क अङ्कको पैसा वितरण गर्छ होइन र? साहित्यिक पत्रिका सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सबै विधाको पत्रकारिता समेटिन्छ र समग्र पत्रकारितालाई सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत चाहिँ सूचना तथा प्रसारण विभागले हेर्ने गर्छ र यो पत्रकारिता क्षेत्रको नियमनकारी निकाय प्रेस काउन्सिल हो। प्रेस काउन्सिलले आचार संहिताको नियमन गर्छ, आचार संहिता हेर्छ र विभिन्न पत्र पत्रिकाहरूको वर्गीकरण गर्छ र यही वर्गीकरणको सिलसिलामा अहिले 57 साहित्यिक पत्रिकालाई प्रेस काउन्सिलले वर्गीकरण गरेको छ। वर्गीकरणको आधारमा केही प्रकाशन खर्च पनि दिने गरेको छ। वर्गीकरण प्रेस काउन्सिलले वर्गीकरण गर्छ कख वर्ग र त्यसको आधारमा सूचना विभागले लोक कल्याणकारी विज्ञापन छापे बापत भुक्तानी गर्छ। त्यो चाहिँ हाम्रो पत्रिकाको लागि पर्याप्त छैन। त्यो एउटा स्थायित्वको आधार चाहिँ हो तर त्यसले समग्र प्रकाशनकै खर्च अर्थात् प्रकाशनलाई फाइदामा लाने भन्ने होइन, एउटा मूल्याङ्कनको आधारमा एउटा सम्मानजनक सहयोगको रूपमा लिनुपर्छ। मैले यो प्रसङ्ग किन जोडेको भन्दा साहित्यिक पत्रिकालाई टिकाउन गाह्रो छ, यहाँले अघि पनि भन्नुभयो, साथीहरूको सद्भाव साहित्यिक मित्रहरूको एउटा सद्भावले गर्दा नै टिकिराखेको हो। यसलाई यो बजारमा बेचेर केही चाहिँ
लगानी उठाउँला भन्ने चाहिँ छैन भन्न खोज्नुभयो यहाँले, गाह्रो छ। साहित्यिक पत्रिका किनेर पढ्दैनन् यसको मतलब? मूलत साहित्यिक पत्रिका को बजारको आकर्षण छैन। अति विज्ञापन भयो भने कमसल वस्तु पनि बिक्री हुन्छ उपभोक्तावादी दुनियाँमा, तर साहित्यिक पत्रिका चाहिँ एक खालको भिख मागे जस्तो आफूलाई त्यो एउटा भावनात्मक ढङ्गले टिकाइरहेको अवस्था मात्र छ। यो बिक्री वितरणबाट कुनै पनि साहित्यिक पत्रिका टिकिरहेको अवस्था छैन। यसमा हामी आफैले जुटाएर साथीभाइको सहयोग केही विज्ञापनहरूबाट मात्रै चलाउन सक्छौँ। धेरै लामो समयदेखि निरन्तर रूपमा कौशिकी प्रकाशन गरिराख्नु भएको छ। मैले धेरै साहित्यिक पत्रकारहरूसँग साहित्यिक पत्रिका चलाउने स्रष्टाहरूलाई पनि उपस्थित गराएर छलफल गर्ने गरेको छु यो विषयमा। उहाँहरूको पनि यस्तै कुराहरू आउँछ, टिकाउन गाह्रो छ। र यस्तो अवस्थामा कौशिकीले 20 वर्ष भनौँ न, 56 सालदेखि भन्नुभयो यहाँले, करिब 20 वर्षसम्म त यहाँसम्म लिएर आउनुभयो द्वैमासिक रूपमा, भनेपछि वार्षिक रूपमा 6 साहित्यिक पत्रिका निस्किने भयो कौशिकीको अङ्कहरू, 6 निस्किने भए। त्यसलाई नै मैले कसरी चलाउनु भएको छ भन्ने सिलसिलामा यो प्रश्न गरेको थिएँ। दयनीय अवस्था नै छ, कठिन नै छ भन्नुभयो। यसको लागि अब कसले कसरी पहल गर्दाखेरि सकिन्छ त? जस्तै अब यहाँ चाहिँ प्रेस काउन्सिलहरू छ भनौँ न, अनि जस्तै पत्रकारिताबारे प्रेस काउन्सिलले चाहिँ साहित्यिक पत्रिकालाई चाहिँ कतिको कस्तो खालको चाहिँ भूमिका निर्वाह गर्छ, साहित्यिक पत्रिकालाई कतिको चाहिँ स्थानमा कस्तो स्थानमा राखेको छ? प्रेस काउन्सिलले साहित्यिक पत्र पत्रिकालाई उच्च प्राथमिकता दिएको छ। प्रेस काउन्सिलले मूलत 3 काम गरिरहेको छ साहित्यिक पत्रकारिताको प्रवर्धनको लागि। ती 3 काममा एउटा साहित्यिक पत्रकारिता विधाबाट प्रत्येक वर्ष 1-2 साहित्यिक पत्रकार र पत्रिकालाई पुरस्कृत गर्ने र प्रोत्साहित गर्ने काम गरेको छ एउटा। दोस्रो भनेको साहित्यिक पत्रिकालाई वर्गीकरण गर्दा सहज ढङ्गले सरल ढङ्गले प्राथमिकतामा राखेको छ र यस वर्षको वर्गीकरणमा पनि 57 साहित्यिक पत्रिका वर्गीकरणमा परेका छन्। त्यसमध्ये झन्डै 3 बढी साहित्यिक पत्रिका क वर्गमा परेका छन्। यो प्रेस काउन्सिलले साहित्यिक पत्रकारिताको प्रवर्धनका लागि राखेको यो निकै महत्त्वपूर्ण आधार हो। र अर्को चाहिँ साहित्यिक पत्र पत्रिका मूल्याङ्कन मापदण्ड 2075 प्रेस काउन्सिलले जारी गरेको छ। र त्यस मापदण्डले साहित्यिक पत्रिकालाई निकै प्रवर्धन गर्न सहयोग पुर्याएको छ। त्यहाँ चाहिँ जस्तो मूल्याङ्कनका आधारहरूमा सम्पादकीय को नम्बर, विषयवस्तु लगायतका कुराहरू, त्यसको पत्रिका प्रकाशनको ज्येष्ठता, यिनै आधारहरूलाई लिएर चाहिँ मूल्याङ्कनको एउटा मापदण्ड बनाएको छ। त्यो मूल्याङ्कनको मापदण्ड नि अलिकति सहज छ, अर्थात् साहित्यिक पत्रकारिता मैत्रीपूर्ण मापदण्ड छ। त्यस कारणले प्रकाशित भएका साहित्यिक पत्रिकाहरूलाई चाहिँ उठान गर्नको लागि सहज भएको छ। र अर्को महत्त्वपूर्ण काम प्रेस काउन्सिलबाट के भएको छ भने साहित्यिक पत्र पत्रिका संक्षिप्त कोष केही वर्ष अगाडि प्रकाशित भएको छ र त्यो नै सायद नेपाली साहित्यिक पत्रकारिताको एउटा सिङ्गो इतिहासको दस्तावेज पनि हो भन्ने मलाई लाग्दछ। र निरन्तर रूपमा साहित्यिक पत्रकारितालाई अन्य अर्थात् आम सञ्चार माध्यम आम पत्रकारिता सँगसँगै कसरी उठान गर्न लान सकिन्छ, कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा प्रेस काउन्सिल दत्तचित्त भएर लागेको छ। प्रेस काउन्सिल को भूमिका साहित्यिक पत्रिकालाई राम्रो छ, राम्रो छ, सकारात्मक भूमिका छ। यस्तै अस्ति मैले देखेँ लक्ष्मी कार्की स्मृति साहित्यिक पत्रकारिता पुरस्कार 2076 यहाँ सम्मानित हुनुभयो, यो पनि प्रेस काउन्सिलसँग सम्बन्धित हो कि होइन? यो प्रेस काउन्सिलसँग सम्बन्धित होइन, यो चाहिँ एउटा निजी क्षेत्रबाट प्रदान गरिएको पुरस्कार हो। र यो पुरस्कारको स्थापना
लेखक तथा समाजसेवी युवराज सिंह कार्की स्थापना गर्नुभएको पुरस्कार हो। यहाँले कौशिकी साहित्यिक पत्रिका मार्फत नै पाउनुभयो कि अथवा चेतनाथ धमला साहित्यकार? हजुर, मलाई पुरस्कार दिँदा चाहिँ चेतनाथ धमलालाई भन्न दिएको छ। आखिरी कुरा उही हो, कौशिकी साहित्यिक पत्रिका नै यसको पृष्ठभूमि हो। मैले यो देखेको थिएँ र यहाँलाई सोधिहालेँ, यहाँलाई बधाई पनि छ। त्यस्तै यहाँ धेरै रचनाहरू गर्नुहुन्छ, कविता लेख्नुहुन्छ, निबन्धहरू लेख्नुहुन्छ, हाइकु लेख्नुहुन्छ। आज हामी केही रचनाहरू पनि स्रष्टाहरूका यही स्टुडियोबाट नै हाम्रा दर्शकहरूलाई सुनाउने अवसर प्रदान गर्छौँ। यसै क्रममा एउटा कविता वाचन गरिदिनुहोस् न। मसँग अहिले पाठशाला शीर्षकको कविता छ। पाठशाला। इतिहासका एक ठेली किताब बोकेर अनवरत धाइरहेछु आफ्नै मन मस्तिष्कको पाठशाला। जीवनको यस पाठशालामा आमाको हृदयसँगै पढिरहेको छु म भूगोलका समकालीन सुस्केराहरू। भोगाईको पाटीमा कोरिएर खोज्नु छ लाक्पा शेर्पाले हिउँनै आफ्नो प्रतिबिम्ब। अर्जाप्नु छ सन्तु बिकले आराम चलाएरै समानता। रोजगारीको सपना बुनेकी शान्ति बदिनीले लेख्नु छ न्यायको कविता। सीमा स्तम्भ झैँ ठिङ्ग उभिएर दस गजामा बुधुना दुसाँतले अहर्निस बजाउनु छ राष्ट्रिय धुन। पाठशालामा ठिक बेठिक खुट्याउँदै अब पुरा गर्नु छ मैले भगीरथ आकाङ्क्षाहरू। चारैतिर फैल्याउनु छ कर्तव्यका बोधी वृक्षहरू। पुछ्नु छ पीडाका आँसुहरू। बढाउनु छ हरेक अवयवमा परिश्रमका कोशी कर्णालीहरू। जसरी छाउँछ बसन्त एकैचोटि हिमाल पहाड र तराईमा, त्यसरी नै कोर्नु छ प्रत्येक स्पन्दनभित्र सक्लो नक्सा देशको र विधवाको सिउँदो जस्तो समयको खाली ठाउँमा भर्नु छ इन्द्रणी अनि लेख्नु छ सुन्दर बिहानीको अध्याय। धन्यवाद। धन्यवाद कविता सुनाउनु भयो, मिठो कविता। जस्तै मैले यो पत्रिकातिर नै फर्केँ, कौशिकी साहित्यिक द्वैमासिक पत्रिकाले विभिन्न साहित्यका विभिन्न विधागत रचनाहरूलाई अनि अन्य सामाजिक सांस्कृतिक विषयवस्तुहरूलाई कसरी समावेशिकता अथवा समावेशी रूपमा चाहिँ त्यसलाई प्राथमिकता दिने गरेको छ, कसरी समेट्ने गरेको छ? पहिलो त साहित्यिक विधामा स्तरीय लेख रचनाहरू प्राप्त गर्न गाह्रो छ, र दोस्रो कुरा त्यो प्राप्त भएका साहित्यिक रचनाहरू चाहिँ मैले सम्पादन गर्दाखेरि सबै तबका र वर्गसँग निकट रहेका स्रष्टाहरू समेट्युन्, ताकि प्राप्त भएका रचनाहरू मैले अहिलेसम्म कुनै पनि आउट गरेको छैन, त्यसलाई चाहिँ सम्पादन गरेरै भए पनि मैले चाहिँ स्थान दिने गरेको छु। र मूलत विषयवस्तुको अलिकति म उठान गर्न चाहन्छु। र सम्पादन गर्दाखेरि पहिला कसरी सम्पादन गरियो कुनै त्यो पहिलाको कुरो इतिहास फर्केर हेर्नुपर्छ। अहिले वर्तमानमा चाहिँ प्राप्त भएका रचनाहरूमा के कस्ता शब्दहरू प्रयोग भएका छन्, जस्तो लैङ्गिक मैत्री शब्दावली प्रयोग भएको हो कि होइन, र त्यसमा अपाङ्गता भएका साथीहरूका विषयमा उनीहरूको आत्मसम्मानमा चोट पुग्ने खालका शब्दहरू छन् छैनन्, र त्यो हाम्रो चाहिँ परम्परागत ढङ्गले नारीहरूमाथि लाञ्छना लगाइएका शब्दहरू सिर्जनामा आउने गर्छन्। त्यो एउटा लामो परम्परा छ, इतिहास छ, त्यो तत्कालै रोकिने पनि होइन होला। र ती खालका शब्दहरू कसरी प्रयोग भएका छन्, त्यसको साटो वैकल्पिक ढङ्गका शब्दावलीहरू प्रयोग गर्न सकिन्छ सकिन्न, हो त्यो किसिमले मैले अहिले चाहिँ सम्पादन गर्छु। जस्तो एउटा वर्गले भनिरहेको शब्द अर्को वर्गमा पुग्दाखेरि चाहिँ त्यो अपमान भइरहेको पनि हुनसक्छ। यी कुराहरूलाई पनि सकेसम्म ख्याल गर्नुपर्छ। र अब एउटा रचना सम्पादन गरेर प्रकाशन गर्दाखेरि त्यसले एउटा साहित्यिक आवरण प्राप्त गर्छ भने मैले चाहिँ कन्जुस्याइ गर्ने गरेको छैन। मैले यही भन्न खोजेको थिएँ, भाषिक रूपमा, भौगोलिक रूपमा, विधागत रूपमा, विभिन्न क्षेत्रीय रूपमा
आएका प्राप्त भएका रचनाहरूलाई एउटा समावेशी रूपमा चाहिँ समावेश गर्नुपर्छ र अहिले अब कुनै पनि शब्दले कुनै पनि जात जाति भनौँ न क्षेत्र विशेषलाई चाहिँ चोट पुर्याउनु पनि त भएन। अघि यहाँले भने जस्तै मैले यही कुरामा जान खोजेको थिएँ, अझ धेरै प्रष्ट पारिदिनु भयो। लामो समयदेखि यो साहित्यिक पत्रिकाको सम्पादन गर्ने क्रममा यहाँले साहित्यमा कतिको स्तर उन्नति भएको पाउनु भएको छ साहित्यको क्षेत्रमा? अब यो साहित्यिक पत्रकारिता गर्नु भनेको चाहिँ एउटा हलो लिएर जोत्नु जस्तै हुँदो रहेछ र धेरै स्रष्टाहरू सामु परिचित हुने अवसर कौशिकी मार्फत पाइयो र धेरै स्रष्टाहरूको उठबसका आधारमा जे जति पनि रचनाहरू छन् जस्तो अवस्था छ यसमा चाहिँ हामी आफै पनि कतिपय ठाउँमा अलिकति हाम्रा भावनात्मक खालका कुराहरू पनि कमजोर छन् कि भन्ने मलाई अनुभूति हुन्छ। वैचारिक तिर भन्दा भावनात्मकमा जोड दिएको पाइयो कि? होइन, दुइटै कुरा छ, भावनात्मक प्लस वैचारिक दुइटै कुरा नै हुन्छ होइन। पहिलो त भावनात्मक दृष्टिकोण ले म लेख्छु म सिर्जना गर्छु भन्ने तहसम्म नपुगिकन वैचारिक कुरा त एकैचोटि त आउँदैन। अनि यस्तो खालको अवस्था अलिकति बढी कता कता व्यक्तिवादी चिन्तन बढी छ कि अहिलेको धारमा भन्ने जस्तो लाग्छ। अहिलेको समसामयिक धारमा चाहिँ यो सिर्जनाहरू जति पनि अध्ययन गर्दा पढ्दाखेरि चाहिँ अहिले ठ्याक्कै त्यो चाहिँ एकदम द्वन्द्वात्मक खालको कुराहरू बढी पाइन्छ र ती सिर्जनाहरूमा काहीँ न काहीँ अग्रगमनको पक्ष दर्ता छ भने काहीँ चाहिँ यो जुन हामीले प्रतिध्रुवीय चिन्तनबाट प्रेरित भएका रचनाहरू जसलाई विचारसँग मतलब छैन, सम्प्रेषणसँग मतलब छ, कसैको सौन्दर्यको व्याख्या गर्न पाए घन्टौँसम्म बोल्ने तर विचार र दृष्टिकोण कला र विचारलाई समेटिएका रचनाहरू नआउने यस्तो खालको अवस्था धेरै छ। मैले सोध्न खोजेको थिएँ वैचारिक चेतको हिसाबले कतिको सुधारिएका रचनाहरू आएका छन् लामो समय विगतदेखि हेर्दै जाँदाखेरि। यहाँ त विभिन्न साहित्यिक कार्यक्रमहरूमा पनि हेरिराख्नुहुन्छ, हिँड्नुहुन्छ, विभिन्न साहित्यिक स्रष्टाहरूको रचना पढ्दै पनि आउनुभएको छ, पाठकहरूको प्रतिक्रिया पनि सुन्दै आउनुभएको होला, त्यसको आधारमा मैले सोध्न खोजेको थिएँ। यो वैचारिक चेतको कुरा गर्दा चाहिँ तपाईँको म चाहिँ किनभने अघिल्लो अग्रज पुस्ताहरूमा चाहिँ त्यति समस्या देख्दिनँ, बरु मैले नै भोगिराखेको मेरै समकालीन पुस्ताहरू अर्थात् अब हामीभन्दा ठिक पछाडि आइरहेको पुस्ताहरूमा चाहिँ वैचारिक समस्या मैले धेरै देख्छु। किनभनेदेखि त्यो चाहिँ एउटा साहित्य सिर्जना गर्न बस्दा कविता लेख्न बस्दा कला र विचारको कुरा आउँछ, बिम्ब प्रतीकका कुराहरू आउँछन्, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सकियो भनेदेखि त त्यही अहिले वैचारिक हिसाबले परिष्कृत भएर आएको बुझिएला। तर अहिले चाहिँ कस्तो छ भने सीमित मान्छेमा मात्रै यी कुराहरू प्रष्टसँग आएका छन्, नत्र तपाईँको म एउटा उदाहरण व्यक्त गर्न चाहन्छु, जस्तो कालो बिम्ब भन्ने बित्तिकै त्यो नराम्रो त होइन नि, तर त्यो कालो बिम्बलाई ठिक ढङ्गले कहाँ प्रयोग गर्ने अर्थात् कालो बिम्ब ओहो कस्तो कालो मान्छे रहेछ भनौँ भनेदेखि त्यो त त्यही वर्ग विभेद भयो नि, उसको त अपमान त नै। अब एउटा पेसागत रूपमा कानुन व्यवसायीले चाहिँ कालो कोट लगाउनुहुन्छ होइन भने अब त्यो कालो कोट लगाएको जुन कोट हो त्यो कालो कोट लगाएकैमा त्यहाँनिर चाहिँ पेसागत विभेद हुन्छ हुँदैन, हामीले त्यसरी पनि अब चिन्तन गर्नुपर्ने भयो नि त। अहिले समाज चाहिँ एक घर एक आँगन भएको छ सिङ्गो विश्व, यो जुन प्रविधिको कारण हामीले यी कुराहरू हेर्नु पर्यो। र अर्को म एउटा कस्तो हुँदो रहेछ भने यो बिम्बको कुरा गर्दाखेरि लुङ्गी हामीले जुन लुङ्गी भन्छौँ तराईतिर बस्नेहरूले गर्मीको कारण लगाउनुहुन्छ, हामी धोती भन्छौँ, तर त्यही लुङ्गी म्यानमारमा त्यहाँका जनताहरूको राष्ट्रिय पोसाक भनेको छ। हामीले यहाँको भौगोलिक विभेद हुने गरेर कसैले सिर्जना गर्नुभएको छ भने त्यो सिर्जना त्यहाँका स्रष्टाले पढ्नु भने त उहाँहरूको राष्ट्रियताको स्वाभिमानमाथि आचो छ। एकदमै अहिले चाहिँ एकदमै सीमित छैन नि त, एकदम विश्वव्यापीकरण छ, जे कुरो पनि साहित्यको पनि विश्वव्यापीकरण छ, त्यसमा ख्याल गर्नुपर्नेछ, एकदमै हो यो कुरा। यहाँ अब
प्रेस काउन्सिल नेपाल बोर्ड सदस्य पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, विभिन्न मान सम्मान पनि प्राप्त गर्नुभएको छ। यो सबै मैले अहिले यहाँको परिचय सबै गराउन पनि भ्याउँदिनँ र सम्भव पनि छैन। एउटा कविता सुनौँ यहाँको, त्यस पछाडि हामी थोरै कुराकानीलाई जोडौँला। मैले वाचन गर्ने कविताको शीर्षक हो नाथे चेतनाथ। नाथे चेतनाथ सबैले थुकेको अनुहार सोरेर कति हिँडिरहन्छ एक्लै, एक फेरो समाते अर्को फेरो छैन, तै पनि बाँच्न चाहन्छ किन, घोडाले जस्तै भोकिरहनु पर्ने, सहेसले जस्तै सुमसुमाइरहनु पर्ने, नाथे चेतनाथको जिन्दगी मकिएको कपडा जस्तो चरचर्ती च्यातिएको च्यातिएकै छ, आफ्नै मुस्कान भर्न बैशाखी टेकेर भरोसाले हाँस्न खोज्दा नाथे सुकिलाहरूकै बनिरह्यो भर्याङ, छिरेको डेढ दशकमा पनि काठमाडौँलाई चेखे थाप्न नसकेर भुत्ल्याएको चरा जस्तै नाङ्गै भुतुङ्गै छटपटिँदैछ चोटको आगोले, देख्छु जान्नेहरूले सारा खदबात मेटाएर छत्म भेषमा अजीर्ण बनेको, नाथे चेतनाथ खुल्ला आकाश ओढेर पनि अभावको बर्खी फालेर जीवनको गीत गाइरहेछ किन सारङ्गीको धुनमा, जस जसले रुवाएर एक समुद्र आँसु पिएर गए पनि आँखामा मरुभूमिको मृग तृष्णा छरेर गए पनि तमतमाउँदो फोहरासँगै सोरिएको अनुहारमाथि अभावको चक्र बिह उत्साहले सौलो नदी उमारेर किन बगाउन चाहन्छ नाथे चेतनाथ भन, मरण च्यासै अनुहार भए पनि किन जुर्मुनाउन खोज्छ सधैँ, र नाथे चेतनाथ कति हिँडिरहन्छ एक्लै। धन्यवाद। धन्यवाद। जस्तै कौशिकी साहित्यिक द्वैमासिक पत्रिकाले विशेष अङ्कका रूपमा यो विविध रचनाहरू बाहेक केही विशेष अङ्क हुन्छ नि, जीवनीपरक समालोचनाहरू हुन्छ, कुनै कविता विशेष अङ्क हुन्छ, गद्य कविता विशेष अङ्क हुन्छ, यस्ता कुराहरूमा ध्यान दिएको छ कि छैन मलाई जान्न मन लाग्यो, र साहित्यिक पत्रिकाको विशेष योगदानको बारेमा केही भनिदिनुहोस् न यसैलाई जोडेर। कौशिकीले विधागत विशेषाङ्क भनेको कौशिकीको जुन 16 अङ्कमा चाहिँ सूत्रकथा विशेषाङ्क प्रकाशित गरेको थियो हजुर, र सूत्रकथा प्रकाशन गर्ने अहिलेसम्म यो पहिलो पत्रिका हो, सूत्रकथाको त्यति चर्चा परिचर्चा नभएको सीमित लेखिएको कारणले पनि त्यो सामग्रीहरू प्रकाशन भएको छ एउटा। अर्को स्थान विशेष ओखलढुङ्गा जिल्ला का स्रष्टाहरू, त्यो 205 वर्षको स्रष्टाहरूको इतिहास सङ्कलन गरेर उहाँहरूको व्यक्तिवृत्त प्लस सिर्जना सहित ओखलढुङ्गा स्रष्टा र सिर्जना विशेषाङ्क प्रकाशन गरिएको छ। त्यसै गरी व्यक्ति विशेषाङ्कमा चाहिँ वरिष्ठ साहित्यिक पत्रकार मोहन दुवालको विशेषाङ्क प्रकाशन भएको छ, र लगायतका विभिन्न व्यक्तिहरूका विशेषाङ्कहरू प्रकाशन भएका छन् भने हाइकुको विशेषाङ्क पनि प्रकाशित भएको। मैले यति नै जान्न चाहेको थिएँ यो साहित्यिक विविध साहित्यहरूलाई समेटेर द्वैमासिक रूपमा त्यही एउटै खालको हुन्छ नि साहित्यिक पत्रिका नभइकन, मैले यो जान्न चाहेको कुरा यहाँले प्रष्ट गर्नुभयो, विशेष अङ्कको रूपमा विभिन्न साहित्यिक यो व्यक्तित्वहरूको विशेष अङ्कको रूपमा, अनि सूत्रकथा भन्नुभयो, यसरी यो प्रयास रहेछ के रहेछ भनेर मैले जान्न चाहेको थिएँ। हामी एकदम समयको अन्तिम अवस्थामा छौँ, यहाँलाई नभनी नहुने कुराहरू केही छन् भने हाम्रा दर्शक सामु राखिदिनुहोस् न। र नेपाली साहित्यमा साहित्यिक पत्रकारहरूले पुर्याएको योगदान र साहित्यिक पत्र पत्रिकाको भूमिका प्रति स्रष्टा र नागरिक समाज सरोकारवाला सबै व्यक्तिहरूले चाहिँ अलिकति अभिरुचिपूर्वक अघि बढिदिनु पर्यो, र साथै अरणीको टेलिभिजनमा जुन मलाई आमन्त्रण गरेर यो अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत अरणीको टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि हार्दिक धन्यवाद। छोटो समयको कुराकानीमा हामी धेरै लामो रूपमा चाहिँ जान सक्दैनौँ, समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ। संक्षिप्त कुराकानीको लागि हार्दिक धन्यवाद। हस्त दर्शकबिन, आजको लागि
साहित्य सम्पद कार्यक्रम नै सकिएको छ। बिदा दिनुहोस्। नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।